म बैकुण्ठ प्रसाद नेउपाने श्रेयाजात माध्यमिक विद्यालय 5/12 काभ्रे पलाञ्चोकको नेपाली विषय शिक्षक। आज म विद्यार्थी भाइ बहिनीहरू समक्ष वासुदेव त्रिपाठीद्वारा लेखिएको कक्षा 11 को अनिवार्य नेपाली विषयमा समाविष्ट गरिएको वीर पुर्खा शीर्षकको कविताको अभ्याससँग सम्बन्धित रहेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। यो सामग्रीमा विद्यार्थी भाइ बहिनीहरू हामी शब्द भण्डार अनि बोध र अभिव्यक्ति खण्डका विभिन्न अभ्यासहरू के कसरी चाहिँ गर्ने त्यसको विषयमा छलफल गर्नेछौँ र मैले अभ्यासका लागि केही सहजीकरणको प्रयत्न गर्नेछु। भन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामी अब क्रमशः अगाडि बढौँ। मैले अघि नै भनिसके विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरण सामग्रीमा अभ्यास कसरी गर्ने भनेर छलफल गर्छौँ भनेको छ। शब्द भण्डार अभ्यासमा सबैभन्दा पहिला वीर पुर्खा कविता यति गति र विरामका आधारमा लय मिलाई पढ्नुहोस् भनेको छ। अघिल्लो पाठमा पनि हामीले लय वाचनको आदर्श वाचनको प्रयत्न गर्यौं। अब यसमा चाहिँ यो लोकलयमा आधारित रहेको कविता हो। 4 अक्षरमा विराम हुन्छ। यसको 4 अक्षर एउटा चाहिँ उसमा गतिमा चाहिँ उच्चारण हुन्छ। जस्तै 4 अक्षर यो चाहिँ लगभग ला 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 4 वटा ला त्यसरी चाहिँ उच्चारण हुन्छ। यसलाई अभ्यास गरेर हेरौँ। हिजो पनि मैले सहजीकरण गरेको थिएँ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र गरुडको झैं बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यौ नेपाल हिमाल पहाड तराई जुट्न सक्यो पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यसरी विद्यार्थी भाइ बहिनीहरूले प्रत्येक 4 वटा श्लोक रहेका छन्। ती 4 वटा श्लोकलाई लय वाचन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 2 मा रहेको छ दिएका शब्द अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस् भनेको छ। पहिलो गरुड छ। गरुडको अर्थ गिद्ध प्रजातिको ठूलो पंक्षी विशेष। प्रवाहको अर्थ वेग हुन्छ। डामको डोब, गौडाको नाका, पुरुषार्थको पौरख। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ केही शब्दहरू दिएका छन्। पर्वत, तिर, बहादुर, संकित, नभ, समुद्र, पाषाण, झण्डा। पर्वत, नेपालका पाखा पर्वतहरूले नेपालको भौगोलिक सुन्दरता बढाएका छन्। तिर, नदी तीरमा बस्ने माझीहरूको जीवन कष्टकर रहेको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले बहादुर, वीर, संकेत, नभ आकाश, समुद्र, पाषाण युग भनेर विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, ढुङ्गे युग, झण्डा हैन, यी शब्दहरूको अर्थ खोल्ने गरी वाक्यमा प्रयोगको प्रयत्न गर्नुहुनेछ। त्यसै गरी नम्बर 4 मा दिएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस् भनिएको छ। अनुप्रास भनेको कुनै अक्षर दोहोरिनु, कुनै अक्षर मिल्नु, अन्तिमको अक्षर मिल्नुलाई अनुप्रास भनिन्छ। जस्तो आँधी, आँधीको बाँधी, बेगको डेग, खोलाको झोला। यसै गरी तराई, धारा, माटो, रगत, गौरव, यात्रा आदि शब्दहरूको पनि अनुप्रासयुक्त शब्द खोजेर यो अभ्यास
गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी शब्द भण्डार त सक्यौं, बोध र अभिव्यक्ति खण्डमा प्रवेश गर्छौं। यसमा नम्बर 1 मा छ कविता पढी दिइएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। कवितामा कतिवटा श्लोक रहेका छन्? कवितामा 4 वटा श्लोक छन्। यसैगरी छोटो मिठो उत्तर दिनुहोला। कुन कुन पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्? पहिलो पंक्तिमा 31 वटा पद छन्। समान पद संख्या भएको श्लोक कुन हो? दोस्रो 7-7 छ। प्रत्येक हरफमा, प्रत्येक लाइनमा, प्रत्येक पाउमा 7-7 वटा चाहिँ शब्द पद संख्या छन्। कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन्? तेस्रोमा 24 वटा रहेका छन्। कवितामा प्रयोग भएका नदी र स्थानहरूको सूची बनाउनुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। नदी या टिस्टा र रावीको उल्लेख गरिएको छ। स्थानमा चाहिँ अब कलङ्गा छ, काङ्गडा छ, डिगर्चा छ, नदीमा बेत्रावती पनि समावेश भएको छ। यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा समावेश गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, नम्बर 2 मा वीरपुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। यो पहिलो श्लोक छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीरपुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैं बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई झुट्न सक्यो। यसलाई गद्यमा रूपान्तरण गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी गर्न सकिन्छ। यो प्रयत्न विद्यार्थी भाइ बहिनीहरू स्वयंले गर्नुपर्छ। पहिलो पंक्ति मात्रै होइन, यहाँ अभ्यासमा पहिलो श्लोक सोधे भने तापनि 4 वटा श्लोकलाई विद्यार्थी भाइ बहिनीहरूले गद्यमा रूपान्तरण गर्ने प्रयत्न गर्नुहोला। पहाड र खोलाले पुर्खाको बेगलाई, गतिलाई रोक्न सकेन। पुर्खाको यात्रालाई आँधीले रोक्न सकेन। तिम्रो बेगलाई आकाशले बाँध्न सकेन। पौरखले नेपाल रचना भयो। पहाड र तराई जुट्न सकेको, पुर्खाको पौरखले पहाड तराई जुटेको नेपाल रचना भएको हो। यसरी हामी गद्यमा रूपान्तरण गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरूले यो प्रयत्न पनि गर्नुहोला। अब यसै गरी प्रश्न नम्बर 3 मा छ कविता पढी विषयको क्रम मिलाउनुहोस् भनेको छ। त्यहाँ लगभग 5 वटा बुँदाहरू दिएको छ। त्यो 5 वटा बुँदाहरूमा क्रमबद्ध रूपमा कुन चाहिँ सन्दर्भ, कुन चाहिँ प्रसंग पहिले आएको छ त्यसलाई क्रमशः लेख्नु होला। वीरपुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। यसले चाहिँ प्रश्न नम्बर 2 को पहिलो श्लोकलाई गद्यमा रूपान्तरण गर्न पनि सहयोग गर्छ। पुर्खाको पौरखले नेपालको पहाड र तराई जोडेको छ। अनि काङ्गडा र कलङ्गाले नेपालको इतिहास बोकेको छ। बेत्रावतीको किनारमा नेपालीको पौरखको चिनो गाँसिएको छ। वीरपुर्खाको गतिलाई, वीरपुर्खाहरूको रगत नेपालीको नसा नसामा छ। यसरी क्रम मिलाएर यी सन्दर्भहरूलाई उल्लेख गर्नुहोला। प्रश्न नम्बर 4 दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर दिनुहोस्, लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई चाहिँ सदाभन्दा अलिकति विद्यार्थी भाइ बहिनीहरूले अब आफ्नो तपाईहरु 11 कक्षामा पुगिसक्नु भएको छ। यसको उत्तर लेखनमा अलिकति आफूलाई परिमार्जित गरेर अलिकति चाहिँ सिप र दक्षता क्षमता पनि प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ यहाँ प्रयत्न गरिएको छ, सहजीकरण गर्ने प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ मिलाएर गर्नुहोला। डिगर्चा यस्तो छ कविता पहिला चाहिँ अब पढ्नुहुन्छ तपाईहरुले। डिगर्चामा डुब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर गोर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत भोग। माथिको कवितांशमा हाम्रा पुर्खाहरूका बारेमा के भनिएको छ प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा कमसेकम न्यूनतम रूपमा 2 वटा अनुच्छेदमा उत्तर लेख्नु होला। जस्तै पहिलो अनुच्छेदमा उत्तर लेख्दाखेरि अब यो
पुर्खाहरूको वीरता, शौर्य र पराक्रमले तिब्बतको डिगर्चासम्म पुग्न सफल भएको, बेत्रावती किनार समेत नेपालको स्वामित्वमा रहेको, मित्रताको हात फैलाउनेसँग मित्रवत व्यवहार गरेको, संसारभरि वीरताको परिचय दिन, बहादुर पौरखको परिचय दिन सफल रहेको कुरा पुर्खाहरूको चाहिँ बारेमा वर्णन गरिएको छ भनेर यसको उत्तर लेख्नुहोला। यसै गरी विद्यार्थी भाइ बहिनीहरू अब खमा हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौं भन्ने प्रश्न छ। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले उत्तरको रूपमा आजको नेपाल, यो कवितांशको आधारमा उत्तर लेख्नुपर्ने हो। आज हामीले प्राप्त गरेको नेपाल हाम्रा पुर्खाहरूको अदम्य साहसले, दृढताले, धैर्यताले, लगावले, परिश्रमले आर्जन गरिएको हो। हामीले हाम्रा पुर्खाहरूको गाथा गाउँदैमा पुर्खाहरूको गौरवलाई जोगाउन सक्दैनौं। हामीले हाम्रा पुर्खाहरूको इतिहास वाचन गर्दै केटाकेटीलाई सुनाउँदै अरूलाई हामी त गोर्खाली भनेकै भरमा, विदेशीहरूलाई हामी त गोर्खाली हो, हामी त सगरमाथाको देश हो, हामीलाई नजिस्क्याउ भन्दैमा हाम्रो गौरव जोगिँदैन। हामीले भित्रैदेखि यो नेपालको राष्ट्रिय अखण्डतालाई र नेपालको राष्ट्रिय एकतालाई बचाउन सक्नु पर्दछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले युक्त मुलुक हो। बहुभौगोलिक अवस्थिति रहेको छ। यो प्राकृतिक तथा सांस्कृतिक, सामाजिक, भाषिक, जातीय विविधताको समष्टिगत रूप नै नेपालको राष्ट्रिय एकता हो। यो राष्ट्रिय एकतालाई हामीले अखण्ड राख्न सक्नुपर्दछ। यदि हामीले नेपालको चाहिँ राष्ट्रिय एकतालाई अखण्ड राख्न सकेनौं, अक्षुण्ण राख्न सकेनौं, हामी परतन्त्र, परनिर्भर भयौं, पराश्रित भयौं भने पुर्खाको गौरव गाउँदैमा हामी नेपाली भनिन सक्दैनौं भन्ने कुराहरू यो प्रश्नको उत्तरमा विद्यार्थी भाइ बहिनीहरूले समावेश गर्नुपर्छ। यसै गरी गमा विद्यार्थी भाइ बहिनीहरू सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भन्ने प्रश्न छ। यस कथनको तात्पर्य के हो भनिएको छ। कवि वासुदेव त्रिपाठीद्वारा लेखिएको वीर पुर्खा शीर्षकको कवितामा नेपाल एकीकरण अभियानमा सामेल भएका, विशाल नेपाल निर्माण अभियानमा सामेल भएका पुर्खाहरूको गौरवले, पुर्खाहरूको पौरखले, पुर्खाहरूको बलिदानले आजको नेपाल हामीले प्राप्त गरेका हौं र हामी नेपालीका रूपमा विश्वमा गर्विलो परिचय प्राप्त गर्न सफल भएका छौं। यो परिचय निर्माण गर्ने क्रममा नेपालीहरूले, चाहे त्यो नेपाल एकीकरण अभियानको क्रम होस्, अर्थात् विशाल नेपाल निर्माणको क्रम होस्, वा अंग्रेजको सहायक भएर अंग्रेजलाई सहयोग गर्न पहिलो र दोस्रो विश्वयुद्धमा सामेल भएका गोर्खाली बहादुर योद्धाहरू, उनीहरूले विभिन्न देशका, 7 समुद्र पारीका देशहरूमा सञ्चालित भएका युद्ध मोर्चाहरूमा समावेश भएर त्यहाँ आफ्नो रगत बगाएका छन्। त्यही हाम्रा बहादुर योद्धाहरूले, वीर गोर्खालीहरूले बगाएको रगतले हामीलाई विश्वमा विश्व विजेता गोर्खाली, बहादुर गोर्खालीका रूपमा हाम्रो परिचय प्राप्त गर्न सक्यौं। यो पुर्खाहरूको बलिदानी भावनाले, अर्थात् हाम्रा वीर सपुतहरूको बलिदानले, शूरताले, पराक्रमले हाम्रो परिचय संसारभर छरिएको छ, संसारभर प्रसिद्ध छ भन्ने उत्तर चाहिँ यो गको प्रश्नको उत्तरमा मिलाएर विद्यार्थी भाइ बहिनीहरूले लेख्नुहोला। यसै गरी प्रश्न नम्बर 5 मा दिएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ पहिलो श्लोकलाई नै दिएको छ। यसलाई पहिले पटक पटक पढि पनि सकेको छु, लय वाचन पनि गरे हुनाले त्यहाँ म प्रवेश गरिन। यसमा विद्यार्थी भाइ बहिनीहरू, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको छ, यो प्रश्न छ। नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको छ भन्ने प्रश्न छ।
यसको उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू प्रस्तुत कवितांश वासुदेव त्रिपाठीद्वारा लिखित वीर पुर्खाको पौरख र गौरव गाथा वर्णन गरिएको वीर पुर्खा शीर्षकको कवितासँग सम्बन्धित रहेको छ। यस कवितामा वीर पुर्खा शीर्षकको कवितामा कवि त्रिपाठीले हाम्रा पुर्खाहरूको योगदान र बलिदानको कदर गर्दै हाम्रा पुर्खाहरूको योगदान र बलिदानको उच्च सम्मान गर्नुपर्ने विचार व्यक्त गरिएको छ। हामीमा देश प्रेमको भावना जागृत हुनुपर्ने, हामीले देशलाई हृदयदेखि माया गर्नुपर्ने विचार यो कवितामा व्यक्त गरिएको छ। अब बल्ल प्रश्नको उत्तर दिने पालो आएको छ। नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो भनिएको छ प्रश्नमा। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जुन नेपाल प्राप्त गरेका छौँ, यो नेपाल प्राप्त गर्नुको पछाडि हाम्रा पुर्खाहरूको प्राण र शरीर जोडिएको छ, रगत जोडिएको छ। हाम्रा पुर्खाहरूले विशाल नेपाल निर्माण गर्ने क्रममा पहाड, खोला आदि जस्ता भौगोलिक विकटता, जटिलता, प्राकृतिक विपत्तिहरूलाई सहन गरेर अगाडि बढे। अर्थात् विशाल नेपाल निर्माण गर्ने क्रममा पहाड, खोला जस्ता चाहिँ भौगोलिक विकटता, जटिलताहरूलाई, असहजताहरूलाई पार गर्दै छिचोल्दै आदि, हुरी, झरी, वर्षा इत्यादि चाहिँ प्राकृतिक विपत्तिहरूलाई समेत व्यवस्था गर्दै विशाल नेपाल निर्माण अभियानमा निरन्तर लागिरहे। कुनै पनि तागतले, त्यो मानवीय तागतले वा प्राकृतिक समस्याले, भौगोलिक समस्याले, जटिलताले त्यो विशाल नेपाल निर्माण गर्ने अभियान रोकिएन। पुर्खाहरूमा रहेको अदम्य साहसले, अजेय पराक्रमले, वीरता र बलिदानी भावनाले, देशप्रेमको उत्कृष्ट भावनाले नै पहाड तराईको भूभाग जोडिएको, हिमाल पहाड र तराईको संयोजन भएको विशाल नेपालको निर्माण सम्भव भएको कुरा कवितामा बताइएको छ, रचना भएको कुरा कवितामा बताइएको छ। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पुर्खाहरूमा रहेको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मिएको धरती स्वर्गभन्दा पनि, जन्म दिने आमा र जन्मिएको धरती, जननी जन्मभूमिश्च, जन्मिएको धरती र जन्म दिने आमा स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने भनाइबाट प्रेरित भएका हाम्रा पुर्खाहरूको अदम्य साहसले, बलिदानले, आत्म उत्सर्गले, उहाँहरूको निरन्तर प्रयत्नले, अजेय पराक्रमले आजको नेपालको निर्माण भएको हो, रचना हुन सम्भव भएको हो भनेर यस प्रश्नको उत्तर लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी प्रश्न नम्बर ख मा छ, कवितांशका आधारमा हाम्रा वीर पुर्खाहरूको गौरव गाथाको वर्णन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर पहिलो अनुच्छेद लगभग अघिल्लो क को उत्तर लेख्दाखेरि केही अनुसार लेख्नुपर्ने हुन्छ। प्रस्तुत कवितांश वासुदेव त्रिपाठीद्वारा लेखिएको पुर्खाहरूको पौरख र गौरव गाथा वर्णन गरेर लेखिएको वीर पुर्खा शीर्षकको कवितासँग सम्बन्धित रहेको छ। यस कवितामा कविले पुर्खाहरूको योगदान उल्लेख गर्दै, पुर्खाहरूको गौरव गाथा उल्लेख गर्दै पुर्खाहरूको योगदान र बलिदानको सम्मान गर्नुपर्ने विचार व्यक्त गरेका छन्। सम्पूर्ण नेपालीहरूले नेपाललाई भित्री हृदयदेखि नै माया गर्नुपर्ने भाव कवितामा व्यक्त गरिएको छ, विचार व्यक्त गरिएको छ भनेर उल्लेख गर्ने। अब बल्ल हामी हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन कसरी गरिएको छ त? नेपालीहरूले, नेपाल एकीकरण अभियानमा सामेल भएका हाम्रा बहादुर योद्धाहरूले जस्तोसुकै विकटता, विशाल नेपाल निर्माण गर्ने क्रममा आइपरेका जटिलता, विकटताहरूलाई परवाह नगरेर, कुनै पनि किसिमको परवाह नगरेर त्यसलाई व्यवस्था गर्दै निरन्तर एकीकरण अभियानमा समावेश भइरहेको कुरा भावलाई यहाँ व्यक्त गरिएको छ। पहाड, खोला जस्ता जटिल अवस्थाहरूलाई, भौगोलिक अवस्था र विकटताहरूलाई पनि सहजै छिचोल्दै पार लगाउँदै आँधी, हुरी, वर्षा, बाढी, पहिरो जस्ता चाहिँ प्राकृतिक विपत्तिहरूलाई, प्राकृतिक प्रकोपहरूलाई पनि छिचोल्दै
विशाल नेपाल निर्माण अभियानमा सामेल भएका हाम्रा वीर योद्धाहरूले, वीर वीराङ्गनाहरूले यो अभियानलाई रोकेनन्। मानव नेपाल एकीकरण अभियान, विशाल नेपाल निर्माणको अभियान गरुडको वेगमा, हिम नदीको प्रवाहशीलतामा अगाडि बढ्यो। त्यो गतिमा अगाडि बढ्यो। पुर्खाहरूको अदम्य साहसले, अजय पराक्रमले, वीरताले, सुरताले, शौर्यताले, उनीहरूमा अन्तर्निहित भएको देशप्रेमको भावनाले नेपालको चाहिँ हिमाल पहाड तराईको भूभाग जोड्न सफल भएको कुरा यहाँ उल्लेख गर्नुपर्छ। यसैगरी प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पुर्खाहरूको लगावले, हाम्रा पुर्खाहरूमा अन्तर्निहित देशप्रेमको भावनाले नेपाली भूमिलाई पूर्वमा टिस्टासम्म, रावी नदीसम्म, पश्चिममा काङ्गडा कलङ्गासम्म अनि उत्तरमा चाहिँ तिब्बतका केही भूभागहरूसम्म हामीले कब्जा गरेका थियौँ। डिगर्चालाई पनि नेपालको चाहिँ स्वामित्वमा ल्याउन सफल भएका थिए। बेत्रावती नदी किनारमा हामी हाम्रा पुर्खाहरूको चाहिँ पौरखका पाइलाहरू, पौरखका चिन्हहरू अझै पनि भेट्न सक्छौँ। संसारको कुनै पनि तागतले, कुनै पनि षड्यन्त्रले, कुनै पनि जालझेलले नेपालीहरूको नेपालप्रतिको चाहिँ भावनालाई, राष्ट्रिय भावनालाई, देशप्रेमको भावनालाई, देशभक्तिपूर्ण भावनालाई रोक्न र छेक्न सकेन। नेपालीहरू रोकिए, नेपालीहरू छेकिए त केवल मित्रताको भावमा मात्रै रोकिए। जसले मित्रताको हात अगाडि बढाए, मित्रवत सन्धि गर्न तयार भए, त्यसपछि मात्रै नेपालीहरू रोकिएको इतिहासले बताउँछ। नेपाल एकीकरणमा हाम्रा पुर्खाहरूलाई बाटो रोक्ने प्रयत्न गरियो, नाका थुन्ने, गौडा थुन्ने प्रयत्नहरू गरियो। यसबाट पनि नेपालीहरूलाई दुश्मनहरूले पराजित गर्न नसकेको कुरा यो कवितामा वर्णन गरिएको छ। र यो कविता नेपाल एकीकरण अभियानमा, विशाल नेपाल निर्माणको अभियानमा सामेल भएका वीर बहादुर योद्धा, वीर वीराङ्गनाहरूको सपुतहरूको, नेपाल आमाका सपुतहरूको गौरव गाथालाई वर्णन गरेर लेखिएको उत्कृष्ट कविता हो। यसरी वर्णन गरिएको छ भनेर विद्यार्थी भाइ बहिनीहरू लेख्नुपर्छ। जस्तै उदाहरणका लागि अब कसरी चाहिँ गौडा थुन्ने, नाका थुन्ने प्रयत्न भए, यो त युद्धमा चाहिँ अवलम्बन गर्ने नीति पनि हो। नाला पानी किल्लामा लडिरहेका हाम्रा गोर्खालीहरूलाई त्यो किल्लामा लगिएको पानीको नाला समेत काटियो। अङ्ग्रेजहरूले पानीको नाला अर्कातिर बगाइदिए, फर्काइदिए। यसो गर्दा पनि नेपालीहरू आजित भएनन्, पराजित भएनन्। उनीहरूले आत्मसमर्पण गरेनन्। नेपालको राष्ट्रिय एकतालाई मजबुत बनाउने, नेपालको राष्ट्रियतालाई झुक्न नदिने दृढ अठोटका साथ युद्धमा समावेश भएको कुरा हाँसी हाँसी आइमाई केटाकेटी सबै मान्छेहरू मर्न तयार भएको त्यो गौरवपूर्ण गाथालाई यस कवितामा वर्णन गरिएको छ भनेर उत्तर लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर 6 मा रहेको छ विद्यार्थी भाइ बहिनीहरू, वीर पुर्खा कविताको चौथो श्लोकलाई आधार बनाई दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। नाका थुनी नेपालीलाई कसले रोक्न छेकेथ्यो र हिमालयको हिम नदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि भनेको छ। कमा नेपालीहरूको वीरता कसरी प्रस्तुत गरिएको छ। यसमा पनि मैले 2वटा अनुच्छेद हुनुपर्छ भन्ने मान्यता राखेको छु उत्तरमा। पहिलो चाहिँ यो कविता वासुदेव त्रिपाठीद्वारा लेखिएको हो। यसमा हाम्रा पुर्खाहरूको पौरखको, गौरवको, हैन, उहाँहरूको देशप्रेमको भावनाको मुक्त कण्ठले प्रशंसा गरिएको छ। अनि पुर्खाहरूको योगदान र बलिदानको सम्मान गर्नुपर्ने, हामीले आफ्नो देशलाई बचाउनु पर्ने विचार यस कवितामा व्यक्त गरिएको छ। हामीले हाम्रा पुर्खाहरूप्रति गौरव गर्दै यो नेपाल उहाँहरूले हामीलाई प्रदान गरेको नासो हो, यो नासो हाम्रो भावी पुस्तासम्म जस्ताको तस्तै सुम्पन सक्नुपर्छ भन्ने भाव कवितामा व्यक्त भएको छ भनेर पहिलो अनुच्छेदमा लेखिसकेपछि अब नेपालीहरूको वीरता कसरी गुन्जिएको छ भन्ने प्रश्नको उत्तर हामी दिनुपर्छ। नेपाल एकीकरण अभियानमा सामेल भएका, विशाल नेपाल निर्माण अभियानमा सामेल भएका नेपालीहरूको यो एकीकरण अभियानलाई रोक्नलाई विभिन्न किसिमका षड्यन्त्रहरू भए, विभिन्न किसिमका लोभ लालचहरू देखाइयो, नाका थुनियो, गौडा थुनियो, एकीकरण अभियान रोक्ने प्रयास गरियो। युद्ध मोर्चामा सामेल भएका सिपाहीहरूलाई, युद्ध मोर्चाको नेतृत्व गरिरहेका
बहादुर योद्धाहरूलाई प्रलोभनहरू देखाइयो, तर त्यसबाट उनीहरू अलिकति पनि विचलित भएनन्। उनीहरूको त्यो अदम्य साहसले, वीरताले, पराक्रमले, देशप्रेमको भावनाले यी सबै दुश्मनका, बैरीका षड्यन्त्रहरू, तानाबानाहरूलाई परास्त गर्न सफल भयो र हिमालको हिम नदीको बहावलाई जसरी कसैले चाहेर रोक्न सक्दैन, त्यो हिउँ जस्तो छोइ नसक्ने भएर, जसरी हिउँ चिसो हुन्छ, हिउँमा धेरै बेर हात गाड्यो भने त्यो औँलाहरू हाम्रो चाहिँ ड्यामेज हुन्छ, हिउँले डढ्छ, त्यसै गरी नेपालीलाई कसैले चाहेर पनि रोक्न थुन्न नसकेको त्यो किसिमको प्रवाह, गतिशीलतामा नेपाल एकीकरण भएको कुरा हैन। हाम्रा पुर्खाको उत्साह, साहस र पराक्रम, गङ्गाका किनारमा बग्ने पानीका लहरहरूमा गुन्जिएको कुरा, नेपालीका नसा नसामा रगत भएर बगेको कुरा, नेपालको चन्द्रसूर्य अङ्कित झण्डामा फरफराएको कुरा व्यक्त भएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर लेख्नुहोला। अब यसै गरी खमा सोधिएको छ, चन्द्रसूर्य ध्वजामा कस्तो पौरख अङ्कित छ? पहिलो अनुच्छेद मैले केही पनि दोहोऱ्याइन विद्यार्थी भाइ बहिनीहरू। अब यसको दोस्रो अनुच्छेदमा नेपालको राष्ट्रिय झण्डामा चन्द्रसूर्य अङ्कित रहेको छ, त्यहाँ रातो पृष्ठभूमि छ हैन, नीलो किनारा छ, यसका आफ्नै किसिमका ऐतिहासिक सांस्कृतिक महत्त्व रहेको छ। रातो रङले विजयको चाहिँ प्रत्येक विजयको चाहिँ कुरा सङ्केत गर्दछ, नीलोले शान्ति प्रियताको कुरा, मेलमिलापको कुरालाई चाहिँ प्रतिनिधित्व गर्दछ, चन्द्र र सूर्यले ऐतिहासिक तथा सांस्कृतिक पृष्ठभूमि झल्काउँछन् हैन, यो सबै कुरा। तर हाम्रो यो नेपालको चाहिँ जुन राष्ट्रिय झण्डा छ, चन्द्र सूर्य ध्वजामा कवितामा बताइए अनुसार नेपालीहरूको वीरता, पौरख, पराक्रम समेटिएको छ। यो झण्डा कहिले पनि विदेशीहरूसँग झुकेन, झुक्दैन। हाम्रा पुर्खाहरूको उत्साहले, साहसले, पराक्रमले संसारको कुनै पनि शक्तिले चाहिँ हामीलाई रोक्न सकेन। संसारको कुनै पनि पौरखले, कुनै पनि शक्तिले हाम्रा पुर्खाहरूको विशाल नेपाल निर्माण अभियानलाई अवरोध पुर्याउन सकेन। हो, त्यो पुर्खाहरूको बलिदानको, त्यो पुर्खाहरूको आत्म उत्सर्गको, त्यो पुर्खाहरूको राष्ट्रप्रतिको चाहिँ उच्च सम्मानको भावनाको, राष्ट्रिय प्रेम, राष्ट्रियता, देशप्रेमको भावनाको गीत चाहिँ अर्थात् त्यो गाथा चाहिँ नेपालको राष्ट्रिय झण्डामा फरफराएको कुरा, अङ्कित भएको कुरा, उल्लेख गरिएको कुरा कवितामा व्यक्त गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यसको उत्तर लेख्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज मैले यो सहजीकरण क्रियाकलाप मार्फत केही प्रश्न नम्बर 6 सम्मका अभ्यासको सहजीकरणको प्रयत्न गरेँ। विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीलाई राम्रोसँग हेरेर अभ्यासलाई गर्ने प्रयत्न, प्रश्नोत्तरहरूलाई कपीमा गर्ने प्रयत्न गर्नुहोला। यसमा केही अस्पष्टता भयो, अन्यलता भयो भने विद्यार्थी भाइ बहिनीहरूले मेसेन्जरमा आफ्नो चाहिँ अस्पष्टतालाई समावेश गरेर पठाउनु भयो भने मैले विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा समाधान गर्ने प्रयत्न गर्नेछु। यो सामग्री कक्षा 11 को नेपाली विषयका विद्यार्थीहरूलाई, अनिवार्य नेपाली विषयका विद्यार्थीहरूलाई सिकाइमा सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको हुनाले बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू समक्ष पुगोस् भन्ने चाहना सहित लाइक, सेयर र सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नको लागि आग्रह गर्न चाहन्छु। साथै यो सामग्री विद्यार्थी भाइ बहिनीहरू मात्रै नभएर नेपाली विषय शिक्षक ज्यूहरू समक्ष पनि पुगोस्, यसले नेपाली विषयको पठन पाठनमा अभ्यासहरू गराउने क्रममा सहज होस् भन्ने उद्देश्य राखिएको हुनाले आदरणीय गुरुहरूले पनि यसलाई राम्रोसँग अध्ययन गरेर यसमा भएका कमी कमजोरीहरूलाई सकारात्मक सुझावको रूपमा चाहिँ औल्याइदिनु भयो भने आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि लक्षित गर्दै निर्माण गरिने यस्ता सामग्रीहरूमा कमी कमजोरीहरू हट्ने कुरामा मैले विश्वास लिएको छु र अपेक्षा पनि गरेको छु। यो सामग्री मेरो फेसबुक पेज मार्फत, मेरो फेसबुक आइडी मार्फत
म कार्यरत रहेको आजाद माध्यमिक विद्यालयको फेसबुक आइडी मार्फत, पाँचखाल नगरपालिकाको अनलाइन एजुकेसन चाहिँ ग्रुप मार्फत, पेज मार्फत प्राप्त गर्न सक्नुहुनेछ। साथै युट्युबमा गएर नेपाली इलर्न च्यानलबाट पनि प्राप्त गर्न सक्नुहुनेछ र यसलाई सकेसम्म बढी प्रभावकारी बनाउन, प्रभावकारी रूपमा प्रयोग गर्नको निम्ति अनुरोध गर्दै आजको दिन जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आजको व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।